नमस्कार। सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संसद विघटनको कदमलाई असंवैधानिक भन्दै चरणबद्ध आन्दोलन गर्दै आएको भए पनि नेपाली कांग्रेसमा संसद पुनर्स्थापना कि चुनाव भन्नेमा नेताहरूको मत विभाजित छ। संसद विघटनलाई असंवैधानिक भन्दै आएको भए पनि अदालतको फैसला स्वीकार गर्ने कांग्रेसले जनाएको छ। सत्तारूढ दल नेकपाकै दाहाल नेपाल समूह भने आन्दोलनबाटै संसदको पुनर्स्थापना गर्ने भन्दै विरोधका कार्यक्रम जारी रहेको छ। संसद विघटनपछि नेकपाका दुवै समूह ठुलठुला सभा गर्दै देश दौडाहामा छन्। तर कांग्रेसले भने संसद विघटनको विरोधमा सोमबार मात्र जिल्ला स्तरीय विरोध सभा गरेको छ। निर्वाचन आयोगले राजनैतिक व्यवस्थापन नगरेसम्म तोकिएको मितिमा चुनाव हुने सम्भावना कम देखिन्छ। व्यवहारिक रूपमा दुई समूहमा विभाजन भएको भए पनि नेकपा कानुनी रूपमा विभाजित भएको छैन। अहिले सरकार स्वयं र सरकार समर्थितले संसद विघटनको पक्षमा सडकमा सभा गर्दै आएका छन्। नेपाली कांग्रेसका कतिपय नेताहरूले कानुनी रूपमा नेकपा एउटै पार्टी भएकोले सत्ता पक्षसँग मिलेर आन्दोलन गर्न नसकिने समेत बताउने गरेका छन्। संसद विघटनको निर्णय अदालतबाट सदर भए कानुनी रूपमा नेकपा विभाजित हुन्छ। बलियो कम्युनिस्ट शक्ति विभाजित भएको समयमा चुनाव भए कांग्रेसलाई फाइदा हुने कतिपयको विश्लेषण छ। संसद विघटनको कदमलाई हेर्ने कांग्रेसको दृष्टिकोण र विरोधका कार्यक्रम, विघटनले निम्ताएको संवैधानिक र राजनीतिक सङ्कट तथा यसबाट कसरी निस्कने अनि सत्तारूढ दल दुई भागमा बाँडिएको समयमा अर्को ठुलो दल नेपाली कांग्रेसको कस्तो भूमिका खेल्नुपर्छ, कस्तो भूमिका हुनुपर्छ, अबको राजनीतिले मोड कस्तो लिन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेसका नेता प्रदीप पौडेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद केशवजी। यो नेपाली कांग्रेसको चुनाव कि पुनर्स्थापना भन्ने विषय चाहिँ अहिले पनि मतान्तर देखिन्छ। यद्यपि नेपाली कांग्रेसले चरणबद्ध आन्दोलन गर्दै आइरहेछ। भर्खरै सोमबार मात्रै पनि जिल्ला स्तरीय कार्यक्रम गर्यो। कांग्रेसका नेताहरूको मत मिल्न नसक्या हो? मतलब नेपाली कांग्रेस त्यस्तो धेरै अलमलमा छ र चुनाव कि पुनर्स्थापना भन्ने अलमलमा छ जस्तो मलाई लाग्दैन। किनकि अब विषय चाहिँ संस्थागत निर्णयसँग जोडिन्छ। पुसको 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। पुस 6 गते नेपाली कांग्रेसको पदाधिकारीको बैठक बसेर यो निर्णय असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावाद उन्मुख हो भनेर नेपाली कांग्रेसले निर्णय गरेको छ। पदाधिकारीले गरेको त्यो निर्णयलाई केन्द्रीय कार्यसमितिले अनुमोदन गरेको छ। त्यो चाहिँ केही कार्यसमितिका केही सदस्यले मात्रै गरेको कुरा होइन, सर्वसम्मतिबाट भएको कुरा हो। त्यसलाई कसैले विमति गरेर निर्णयमा राय बजाउने काम गरेको पनि छैन। त्यसैले त्यो दुवै बैठकहरू सभापतिकै अध्यक्षतामा भएको हो र सभापतिज्यूको अध्यक्षतामा भएको बैठकले गरेका निर्णयहरू हुन्। त्यसैले संस्थागत रूपमा त्यसरी निर्णय गरेर आइसकेपछि अब कांग्रेस पार्टी त्यो विषयमा चाहिँ एकदम दुविधामा छ होइन, जिब्रो चपाइरहेको छ, खुलेर आइरहेको छैन भन्न मिल्छ जस्तो मलाई लाग्दैन। किनकि आखिर संस्थागत निर्णय नै आधिकारिक विषय हो। अब आन्दोलनका कार्यक्रमहरू शहर केन्द्रित भएनन्, सशक्त भएनन्। आज पनि कम्युनिस्ट पार्टीकै कार्यक्रम छ, भोलि पनि हिजो पनि कम्युनिस्टकै कार्यक्रम भइरहने, सडक चाहिँ पुरै कम्युनिस्टको भयो, कांग्रेस कता गयो भन्ने प्रश्न जुन छ त्यो बारेमा हामीले आन्दोलनलाई चरणबद्ध रूपमा अगाडि बढाइरहेका छौँ। हामीले वडा तहदेखि जिल्ला तहसम्म आन्दोलन गरिरहेका छौँ। यो वार्म अप जस्तो भएको छ। अबको चरणको कार्यक्रम चाहिँ हाम्रो ठुला सहरहरूमा सभा गर्ने, राजधानी केन्द्र कतिपयले यो जुन वडा स्तरीय गाउँपालिका स्तरीय हुँदै आइरहेको जुन कार्यक्रम छ विरोधका कार्यक्रम र नेताहरू जिल्ला पुग्दा पनि सबै गाउँपालिकाहरूमा जसरी पुगिरहनु भएको छ त्यसलाई चुनावकै तयारीको रूपमा कतिपयले बुझेका छन्। मलाई यो आन्दोलन भनेपछि त्यो चुनावसँग जोडिन्छ, जनतासँग जोडिन्छ होइन। यो चाहिँ आफ्नो विचार सम्प्रेषण गर्ने कुरासँग जोडिन्छ। हामीले चाहिँ जनतालाई भेट्दा सन्चै हुनुहुन्छ भनेर मात्रै त सोध्ने कुरा भएन। हामीले चाहिँ जनताका बीचमा गइसकेपछि चाहिँ यो राष्ट्रिय मुद्दाका बारेमा, अहिले संसदको विघटनको बारेमा, नेकपाले 3 वर्ष चलाएको सरकारको मूल्याङ्कन गर्ने सन्दर्भमा आफ्ना कुराहरू राखिहाल्छौँ। आफ्ना कुराहरू राख्दा त्यो चुनाव प्रचार भयो भनेर कसैले भन्छ भने त्यसमा हामीलाई आपत्ति भएन। हामीले चाहिँ आन्दोलनै गऱ्यौँ भने पनि त्यो एक खालको चुनाव प्रचार नै हो। किनकि जनतासँग जाने विषय चाहिँ चुनाव 1 वर्ष 2 वर्षपछि जहिले भए पनि त्यो कुराले चाहिँ जनतासँग जोडिने
अवस्थाले निर्वाचनलाई फाइदा गर्छ। तर अहिले निर्वाचन हुन्छ भन्ने कुरामा हामी विश्वस्तै छैनौँ। अहिले निर्वाचन हुँदैन, नहुने निर्वाचनको चर्चा गर्नुको पनि अर्थ छैन। त्यसैले यो निर्वाचनसँग जोडेर हामीले यी कामहरू गरेका हौँ भन्ने कुरा चाहिँ एकदम गलत हो। हामीले असंवैधानिक कदम सच्याउनका निम्ति दबाब दिने उद्देश्यले अथवा राष्ट्रिय राजनीतिमा भएका विषयहरूका बारेमा हाम्रो अवधारणा जनताका बीचमा लिएर जाने उद्देश्यले हामीले यो कार्यक्रमहरू गरेका हौँ। तर तपाईँले यदि भन्दै गर्दा जस्तो नेपाली कङ्ग्रेसकै सभापतिले बुटवलमा निर्वाचन आयोगले निर्वाचनको तयारी नै गरेन, सूर्य चिन्ह कसलाई दिने हो दिएर तयारी थाल्नु पर्थ्यो, ओलीले निर्वाचनको मिति तोकिसक्दा निर्वाचन आयोगले भने गर्न सकेन भनेर निर्वाचन आयोगकै आलोचना गर्नुभएको थियो। मतलब त्यो सभापतिले के सन्दर्भमा भन्नुभएको होला जस्तो मलाई लाग्छ भने निर्वाचन हुने कुनै सम्भावनै छैन। ओलीजीले जुन निर्वाचन तोक्नु भएको छ त्यो तोक्नका लागि मात्रै, मान्छेलाई अल्मल्याउनका लागि मात्रै तोकिएको हो, गराउनका लागि तोकिएको होइन। किनकि पहिलो कुरा त बहुमत आफूसँग भएको प्रधानमन्त्रीले संसदको विघटन गर्छ हैन। त्यो जुन पार्टीको 2/3 समर्थनको संसद छ, 2/3 संख्यामा जुन पार्टीको सांसदहरू हुनुहुन्छ त्यही संसदलाई त्यही पार्टीको अध्यक्षले विघटन गर्छ। अब आफूसँग बहुमत छ, 2/3 छ, अनि विघटन गरेर निर्वाचनमा जान चाहन्छ। अब त्यो निर्वाचनमा गएर आखिरी जनताले त भोट हाल्ने हो। निर्वाचन चाहिँ आफूले चुनाव जित्नका लागि गरिन्छ। केपी ओलीले 17 गते हुने चुनाव जित्नुहुन्छ त। त्यसैले यत्रो धेरै समर्थन प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जानुभयो। हार्नका लागि त होइन होला, नेपाली कङ्ग्रेसलाई जिताइदिनका लागि त होइन होला हैन। आफू सर्वनाक रूपमा हारेर नेपाली कङ्ग्रेसलाई कुर्सीमा पुर्याइदिन त उहाँले त्यस्तो गर्नुभएको होइन होला। त्यसैले चाहिँ यो कुरा प्रश्न के छ भने अब निर्वाचन आयोगको तयारीको पक्षसँग जोडेर हेर्दा पहिलो कुरा त बादलजी गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने अदालतले ढिलो फैसला गर्यो भने निर्वाचन तोकिएको समयमा हुन सक्दैन हैन। तपाईको चाहिँ अदालतमा बकवास भइरहेको छ, प्रधानमन्त्रीले भन्नुभएको छ। निर्वाचन आयोगले के भन्छ भने नेकपा फुटेकै छैन। केपी ओलीजीले प्रचण्डजी निकालिसके भन्नुहुन्छ, प्रचण्डजीले केपी ओली निकालिसके भन्नुहुन्छ, निर्वाचन आयोगले नेकपा फुटेकै छैन भन्छ। त्यसैले यो निर्वाचन आयोग नेपाल कम्युनिस्ट पार्टीको हो कि नेपाल देशको हो। त्यसैले यो निर्वाचन आयोगको गतिविधिहरू हेर्दा चाहिँ एकदमै पूर्वाग्रही जस्तो देखिन्छ। नियम कानुन चाहिँ अथवा चाहिँ पद्धति को मौजात जे व्यवस्था हो त्यो व्यवस्थालाई प्रयोग गर्न नखोजेको जस्तो देखिन्छ। अनि बाहिर कस्तो छ भने संवैधानिक अङ्गहरू पनि पुरै चाहिँ प्रधानमन्त्रीको कब्जामा छ, उहाँले आफ्नो अनुकूलका मान्छेहरू ल्याएर त्यहाँ राख्नु भएको छ भन्ने बाहिर त्यस्तो खालको चर्चा पनि छ। सबैतिर सेटिङ भएको छ भन्ने कुरा पनि सुनिन्छ हैन। अब त्यसैले चाहिँ देश त सेटिङले चल्दैन नि, दलाली सेटिङले चल्छ हैन। दलालहरूका बीचमा सेटिङ हुन्छ। देश त नियमले चल्नु पर्यो, कानुनले चल्नु पर्यो, संविधानको व्यवस्था अनुसार चल्नु पर्यो। भनेको अहिले अब यो संसद पुनर्स्थापनाको विकल्प नै छैन। यो संसद पुनर्स्थापनाको विकल्प यसकारण छैन कि मैले अघि नै पनि भने संविधानभन्दा माथि त कोही पनि छैन। कि त केपी ओलीज्यूलाई हामीले संविधानभन्दा माथि हुनुहुन्छ भनेर मान्नु पर्यो, विद्यादेवी भण्डारीज्यूलाई संविधानभन्दा माथि हुनुहुन्छ भनेर हामीले मान्नु पर्यो। संविधानको 308 वटा धाराभित्र यसरी संसद विघटन हुने व्यवस्थै छैन। धारा 76 को 1 देखि 6 नम्बरसम्म जे व्यवस्था थियो त्यो प्रयोग नगरिकन 7औं व्यवस्थामा कसरी पुग्न सकिन्छ? त्यसैले चाहिँ तपाईको सगरमाथाको बेस क्याम्पमा पुगेर चुचुरोमा एकैचोटि पुग्न त सकिन्न नि, उडेर जाने हो र हैन। त्यो त तपाईको त्यो भिड त चढेर पार गर्नु पर्यो नि। त्यसैले 76 1 देखि 6 सम्मको व्यवस्था जे हो त्यसलाई प्रयोग नगर्ने अनि एकैचोटि 7औं नम्बरमा पुगेर संसदको विघटन गर्ने कुरा कसरी संवैधानिक हुन सक्छ? त्यसैले हामीलाई लागेको कुरा के हो भने अदालतले पनि संविधानको व्यवस्थाभन्दा बाहिर गएर त निर्णय गर्न मिल्दैन। अदालत पनि संविधानको मातहतमै छ। त्यसैले अदालतले संविधानको व्याख्या गर्दा संविधानभित्रका शब्दहरूकै व्याख्या गर्ने हो। 308 वटा धारालाई बढाएर 309 वटा बनाउन त मिल्दैन, अथवा 307 वटा बनाउन मिल्दैन। अदालतलाई संविधान संशोधन गर्ने अधिकार छैन। त्यसैले यो संसद पुनर्स्थापनाको कुनै पनि विकल्प छैन नेपालको। अहिले जस्तो नेपाली कङ्ग्रेसले असंवैधानिक भनेर विरोध गरिरहेछ, दाल नेपाल समूहले विरोध गरिरहेछ, अन्य राजनीतिक दलहरू विरोधमा छन्, नागरिक समाज पनि विरोधमा छ। तर यो संसदीय प्रणालीमा एउटा बहुमत प्राप्त सरकार, प्रधानमन्त्री म जनताकोमा जान्छु भन्दा नमिल्ने, कतै हामीले यो संवैधानिक त्रुटि पो गरेका थियौँ कि संविधान बनाउँदा? अब संविधान बनाउँदा त्रुटि भयो भएन त्यो कुरा सुधार्नु पर्ने विषय हो भन्ने त्यो अर्को च्याप्टर भयो। तर अहिलेको संविधानमा के हो भने यो संसदीय व्यवस्था हो, तर परम्परागत संसदीय व्यवस्था होइन, यो परिमार्जित संसदीय व्यवस्था हो।
48 सालको संविधानमा जे त्रुटि भयो भन्ने हामीले महसुस गऱ्यौँ, त्यो त्रुटिलाई चाहिँ सुधारेर नयाँ संविधान बनाइएको। 48 सालको संविधानको धारा 53(4) प्रधानमन्त्रीलाई यो विशेष अधिकारका रूपमा दिएको थियो हैन। त्यसले के गर्यो भने अस्थिरता ल्यायो। संसदले पूर्ण अवधि काम गर्न सकेन, सरकारहरू बारम्बार ढालिए हैन, एकदम 8-9 महिनामै सरकार ढालिने स्थिति भयो। त्यसैले राजनीतिक अस्थिरताको मुख्य कारण त्यो हो भन्ने ठहर भएको कारणले नयाँ संविधान बनाउँदा के गरियो भन्दा यसरी प्रधानमन्त्रीले चाहिँ एकदम लहरमा हैन, आफूलाई कसैसँग रिस उठ्यो त्यसको आधारमा संसद विघटन गर्ने व्यवस्था गर्नु हुँदैन। संसद विघटनको व्यवस्थालाई एकदम अप्ठ्यारो बनाउनुपर्छ, एउटा कुरा त्यो गरियो। अर्को कुरा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरियो। अर्को कुरा मन्त्री परिषद 25 जनाको भन्दा बढी बनाउन नपाइने व्यवस्था गरियो। यो केका लागि गरिएको थियो भन्दा स्थिरताका लागि गरिएको थियो। त्यसैले यति हुँदाहुँदै पनि स्थिरता त कसरी रहने भयो? अब संसद पुनर्स्थापना नै भयो भने पनि त्यो प्रक्रिया त चल्ने नै भयो हैन। यो यति हुँदाहुँदै स्थिरता किन नरहेको भन्दा एउटा व्यक्ति जसलाई हामीले प्रधानमन्त्री बनायौँ उहाँ स्थिरताको विरोधी हुनुहुन्थ्यो, हुनु त रहेछ। उहाँ संविधान बनाउँदा आफू पनि उपस्थित हुनुहुन्थ्यो हैन, उहाँले पनि निर्णायक भूमिका गरेको। तर आफू बसेर निर्णायक भूमिका गरेर ल्याएको संविधानको विरोधी व्यक्ति अहिले प्रधानमन्त्री हुनुभयो। मैले के भन्ने गरेको छु भने गणतन्त्रमा चाहिँ गणतन्त्र विरोधी नेता चाहिँ प्रधानमन्त्री बन्नुभयो हैन। तपाईँको चाहिँ मकैबारीको जिम्मा चाहिँ बाँदरलाई दिए जस्तो भयो। त्यसकारणले चाहिँ यो अस्थिरता प्रधानमन्त्रीज्यूको गलत सोचका कारण, गलत कार्यशैलीका कारण आएको। त्यसैले त हामीले यसलाई सच्याउनुपर्छ, संविधान मुताबिक बनाउनुपर्छ। यो असंवैधानिक ढङ्गबाट प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो त्यसले नेपालमा एकदमै धेरै अस्थिरता ल्याउँछ। मानिलिउँ यो चाहिँ संसद विघटनको विषयलाई अदालतले सदर गर्यो, निर्वाचन भयो 17 गते, ओलीजीले बहुमतै ल्याउनु भयो, बहुमत ल्याएर उहाँ फेरि प्रधानमन्त्री हुनुभयो भने उहाँलाई त्यसपछि ईश्वर पोखरेलसँग रिस उठ्छ अनि उहाँले निर्वाचित भएको 3 महिनामा त्यो संसद विघटन गरिदिनुहुन्छ। अब कुनै पनि संसद यदि यो सदर भयो भने अब कुनै पनि संसद 2 वर्षभन्दा बढी चल्न सक्दैन। यो सदर हुनु भनेको अर्थ त अहिलेको संविधानमा पनि प्रधानमन्त्रीलाई यो विशेष अधिकार रहेको भनेर पुष्टि हुने विषय हुन्छ। त्यसैले यो अस्थिरताको सबैभन्दा ठुलो कारण बन्छ। त्यसकारण यसलाई संसदको पुनर्बहाली भयो भने त कसरी अस्थिरता भयो, कसरी अस्थिरता हुन्छ? किनकि अस्थिर बनाउन खोजिएको थियो, संसदलाई बीचमै भत्काउन खोजिएको थियो, त्यो असंवैधानिक भएको कारणले त्यसलाई सुधारियो। यसो भन्दै गर्दा यसको कारक चाहिँ प्रधानमन्त्री ओली मात्रै हो त? उहाँले जिम्मेवारी अलि बढी लिनुपर्छ होला प्रधानमन्त्रीका रूपमा जसले संसद विघटन गर्नुभयो, तर कारक के उहाँ मात्रै हो? मतलब त्यसमा एउटा प्रधानमन्त्रीको भूमिकामा रहनु भएको कारणले एउटा मुख्य पात्र त उहाँ नै हो। र फेरि उहाँको एटिच्युड हुन्छ नि, उहाँको सोच कस्तो हो भने उहाँले पहिलोचोटि अध्यादेश ल्याउनु भयो। अध्यादेशमा के ल्याउनु भयो? पार्टी फुटाउन सजिलो हुने व्यवस्थाका लागि उहाँले अध्यादेश ल्याउनु भयो। संवैधानिक परिषदमा विपक्षी दलको नेता नभए पनि निर्णय गर्न पाउने अधिकार उहाँले त्यो अध्यादेशमा ल्याउनु भएको थियो। यो भनेको के हो भने संविधानले जे व्यवस्था गरेको छ त्यसको बर्खिलाफमा अथवा स्थिरताको खिलाफमा उहाँले पहिलो कदम त्यहाँनिर चाल्नुभयो। त्यसपछि चाहिँ यो त क्याबिनेट सिस्टम हो। यो क्याबिनेट सिस्टममा त चाहिँ मन्त्रालयका आफ्ना अधिकारहरू हुन्छन्, कार्यक्षेत्रहरू हुन्छ। तर प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरण आफ्नो मातहतमा ल्याउनु भयो, राजस्व अनुसन्धान आफ्नो मातहतमा ल्याउनु भयो, विषेद अनुसन्धान विभाग आफ्नो मातहतमा ल्याउनु भयो। प्रधानमन्त्री चाहिँ एकदमै चाहिँ शक्तिशाली बनेर केन्द्रीकृत राज्य संरचना चलाउन खोज्नुभयो। त्यसले पनि चाहिँ पद्धतिको नेतृत्व होइन, तपाईँको चाहिँ एकदम एकाधिकार लादेर अगाडि बढ्न खोजेको जस्तो देखिन्छ हैन। त्यो मनोगत उहाँको सोचलाई मैले भन्न खोजिरहेको छु। तर यसमा चाहिँ कारक अरू पनि के हो अथवा नेकपा के यसको मुख्य कारक हो? एउटा त नेकपाले केपी ओली जस्तो मान्छेलाई संसदीय दलको नेता बनायो, प्रधानमन्त्री बनायो, नम्बर 1 हैन। र बारम्बार उहाँले गल्ती गर्दा पनि उहाँको विकल्प नेकपाले अर्को दिन सकेन, नम्बर 2। नम्बर 3, पहिलोचोटि नेपालको संविधानको खिलाफमा प्रधानमन्त्रीले अध्यादेश ल्याइसकेपछि उहाँलाई त्यति बेला नै नेकपाले कुर्सीबाट हटाउनु पर्थ्यो हैन, किनभने त्यो त संविधानको खिलाफमा थियो नि। त्यो फिर्ता गरेपछि नेकपाले उहाँलाई कुर्सीमा बसिरहन दियो। त्यसपछि बीचमा धेरै तपाईँको उहाँले विभिन्न चाहिँ के अरे विधेयकहरू प्रस्तुत गर्नुभयो। सूचना प्रविधि विधेयक, मानवाधिकार विधेयक, के अरे सुरक्षा परिषद विधेयक, गुठी विधेयक, यी सबै विधेयकहरू जुन ढङ्गबाट आए त्यसले केपी ओली लोकतन्त्रको पक्षमा हुनुहुन्न। संविधानले जुन फराकिलो दायराको व्यवस्था गरेको छ त्यसलाई उहाँ साँगुर्याउन चाहिरहनु भएको छ, आफूमा शक्ति केन्द्रित गर्न चाहिरहनु भएको छ। त्यसकारण उहाँको त्यो मनोगत सोचले
नेपालको अहिलेको मौजाद व्यवस्था चाहिँ कमजोर हुन सक्छ, खलबलिन सक्छ भन्ने कुरा नेकपालाई पहिले लाग्नु पर्थ्यो। तर पहिले लाग्यो, उहाँहरूले सक्नु भएन अथवा उहाँहरूले त्यो चाहनु भएन, अथवा उहाँहरू पनि नेकपा पनि यो सिस्टमप्रति धेरै इमान्दार होइन कि प्रचण्डजी र माधव नेपालजी पनि प्रवृत्तिगत हिसाबले केपी ओलीजी जस्तै हो कि त्यहाँनिर आशंका गर्ने ठाउँ छ जस्तो मलाई लाग्छ। जस्तो अब अहिलेको संसद विघटन अथवा यस अगाडिका संसद विघटनहरूका केही घटनाक्रम हेर्ने हो भने पनि जुन बेला बहुमत प्राप्त दल छ त्यति बेला सरकार चलाउँदा चाहिँ संसद पूर्ण अवधि नचलेको देखिएको छ, जबकि मिलिजुली सरकार हुँदा चाहिँ संसद पूर्ण अवधि तर सरकार परिवर्तन भइरहेछन्। यो के दम्ब सबै जस्तो बहुमत प्राप्त प्रधानमन्त्रीहरूलाई आएको हो अथवा के हो? जस्तो 59कै शेरबहादुर देउवाले गठन गरेको संसद हेऱ्यो, त्योभन्दा अगाडिको हेऱ्यो भने पनि त्यसो देखिन्छ। मतलब अहिलेको कानुनी जे प्रश्न हो नि त्यो प्रश्नको समाधान गर्नका निम्ति 47 सालको व्यवस्था अथवा नेपालमा जे परम्परा भयो त्यो परम्परालाई आधार बनाउने कुरा चाहिँ गलत हो। किनभने हामी 47 सालको संविधानलाई आधार बनाएर चाहिँ कानुनी समस्याको निरूपण गर्न खोज्यौँ भने नयाँ संविधानको अर्थ हुँदैन। बेलायतमा के भएको थियो या भारतमा के भएको थियो भन्ने आधारमा हामीले निरूपण गर्न खोज्यौँ भने संविधान प्रति वफादार भएको देखिँदैन। त्यसकारण पहिलो कुरा त यसको निरूपण यही संविधानभित्रबाट खोज्नुपर्छ, नम्बर 1। दोस्रो कुरा प्रवृत्तिगत हिसाबले चाहिँ नेपालमा जस्तै एकदमै लोकतन्त्रका निम्ति लडेका नेता पनि प्रधानमन्त्री भइसकेपछि राजै जस्तो हुनुपर्ने, एकदमै सामन्त हुनुपर्ने, विधि व्यवस्था उल्लङ्घन गरेर शक्तिमा बसिरहन चाहने, यो के कारण हो त भन्दा यसमा चाहिँ अब हाम्रो त्यो समाजको रिफ्लेक्सन त्यस्तो हो कि अब शक्तिमा गइसकेपछि त्यहाँ टाँसिरहने, जसरी पनि टाँसिने। लोकतन्त्रका निम्ति तपाईँको चाहिँ भनौँ न शताब्दीौँ लडेको छ होइन, शेरबहादुर देउवा भन्नुहोस्, गिरिजाप्रसाद कोइराला भन्नुहोस्, अहिलेको केपी ओलीज्यू नै भन्नुहोस्, मनमोहन अधिकारी भन्नुहोस्, उहाँहरू सबै लोकतन्त्रका निम्ति लडेको नेता होइन। तर कुर्सीमा गइसकेपछि उहाँहरूको लोकतन्त्रका प्रतिको प्रतिबद्धतामा प्रश्न उठ्ने स्थिति बन्यो कि बनेन। आफूले कुर्सीमा बसिरहन नपाउने भएपछि उहाँहरूले संसदै भङ्ग गरिदिनु हो। त्यसैले त्यही अनुभवका आधारमा नयाँ संविधानमा यस्तो व्यवस्था गरिएको र अहिले अदालतले के कुरालाई नजिर बनाउनुपर्छ भने निर्वाचित व्यक्ति पनि, निर्वाचित प्रधानमन्त्री पनि तानाशाह हुन सक्दो रहेछ। निर्वाचित प्रधानमन्त्री तानाशाह हुनबाट रोक्नका निम्ति अदालतलाई हामीले निष्पक्ष बनाएका हौँ, स्वतन्त्र बनाएका हौँ। अदालतलाई विशेष अधिकार अथवा संविधानको व्याख्या गर्ने अधिकार चाहिँ दिइएको, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा अदालतलाई हामीले त्यति शक्तिशाली बनाएका हौँ। किनकि निर्वाचित व्यक्ति चाहिँ पनि तानाशाह हुन सक्दो रहेछ, उनले पनि निर्वाचित संस्थालाई भङ्ग गरेर अधिकार जति सबै आफूमा केन्द्रित गर्न चाहदो रहेछ। हो, त्यो पुरानो नजिरका आधारमा यसो पनि हुनसक्छ भन्ने आशंकाका आधारमा अदालतलाई यति शक्तिशाली बनाइएको। त्यसैले शक्ति पृथकीकरणको सिद्धान्तलाई अहिलेको संविधानले स्वीकार गरेको छ। तर अब अहिले जस्तो नेकपाकै दाल नेपाल समूह पनि संसद पुनर्स्थापना आन्दोलनबाटै गर्नुपर्छ भनेर आन्दोलनमै छ। तपाईँहरू पनि आन्दोलनमा रहिरहँदा नेपाली कङ्ग्रेसले कहीँ यो नेतृत्व गरोस् यो आन्दोलनको र संसद पुनर्स्थापना होस् भन्ने चाहिरहेका अन्य केही दलहरूले पनि त्यो खालको आवाज उठाइरहेछन्। तर तपाईँहरूले दाल नेपाललाई पनि खासै विश्वास गर्न सक्नु भएको जस्तो देखिएन। पहिलो कुरा त दाल नेपालजीको ओलीजीसँग सम्बन्ध के हो त्यो कुरा प्रश्न हुनु पर्यो, नम्बर 1 होइन। आजभन्दा 3 महिना अगाडि दाहालजीले सरकारका बारेमा के भाषण गर्नुभएको छ, नेपालजीले सरकारको बारेमा के भाषण गर्नुभएको छ, अहिले के भाषण गरिरहनु भएको छ। उहाँहरूको हिसाब मिलिन्जेल केपी ओलीजीले गलत गरेका कामहरूलाई पनि होइन, जनविरोधी कामहरूलाई पनि उहाँहरूले ढाकिदिनु भएको। आज चाहिँ हाम्रो भनाइ के हो भने केपी ओलीको कर्तुत ढाक्ने मजेत्रो काङ्ग्रेस होइन। त्यसकारण पहिला कुरा त उहाँहरूले कतिपय कुराहरू प्रस्ट्याउन जरुरी छ। केपी ओलीजीलाई त्यो शक्तिमा पुर्याउने, त्यो कुर्सीमा पुर्याउने अथवा त्यसरी सरकार चलाइरहँदा पनि हामीले चाहिँ त्यसको विरोध नगरिकन उहाँको निरन्तरताको पक्षमा वकालत गर्ने कुरा चाहिँ गलत रहेछ भनेर उहाँहरूले स्वीकार गर्नु पर्यो, नम्बर 1 होइन। नम्बर 2 कुरा के हो भने नेपाली कङ्ग्रेस पहिले त आफ्नो स्ट्रेन्थ सम्पूर्ण रूपमा सडकमा ल्याउन चाहन्छ। प्रचण्डजी माधव नेपालजी पनि यो चाहिँ संसदवादी व्यवस्थाको पक्षपाती होइन। यो ढङ्गको लोकतन्त्र उहाँहरूले बाध्यतावश स्वीकार गरेको अवस्था हो। संविधानलाई हेर्ने दृष्टिकोण उहाँहरू शक्तिमा जाँदा पनि यस्तै हो कि भन्ने आशंका हामीलाई छ।
त्यसैले नेपाली कङ्ग्रेसले आफ्नो सम्पूर्ण तागत पहिला सडकमा ल्याउन चाहन्छ। त्यो तागतको बलले पनि प्रतिगमन सचिन सकेन भने त्यसपछि संयुक्त आन्दोलनका निम्ति हामीले छलफल गर्न सक्छौँ। अहिले चाहिँ नेपाली कङ्ग्रेस आफ्नो तागत पूर्ण रूपमा सडकमा ल्याउनका निम्ति प्रयत्न गरिरहेको छ। अब अहिले त यो निर्वाचन हुने सम्भावना नै छैन भनेर भन्नुभयो। अब संसद पुनर्स्थापित भयो भने पनि अहिले जुन दाहाल नेपाल समूह आन्दोलन गरिरहेछ अथवा चाहिँ ओलीजले अहिले सरकार सञ्चालन गरिरहनु भएको छ, उहाँहरू एक्लैले सत्ता सञ्चालन गर्न सक्ने अवस्था त छैन। त्यो अवस्थामा नेपाली कङ्ग्रेस सरकारमा जान्छ कि जान्छ? मतलब पहिलो कुरा त असंवैधानिक कदम सचिनु पर्यो होइन। यो असंवैधानिक कदम सचिने भनेको संसदको पुनर्बहाली नै हो। यो असंवैधानिक कदम सचिनु पर्यो भनेर भन्ने, तर सचिने कसरी हो त्यो नभन्ने कुरा हुन सक्दैन। सचिने संसदको पुनर्बहालीबाटै हो। नेपालको संविधान मुताबिक अदालतले फैसला गर्ने हो भने संसद त्यो ढङ्गबाट विघटन हुन सक्दैन। प्रधानमन्त्रीले जसरी संसदको विघटन गर्नुभयो त्यो कदमलाई अदालतले पनि असंवैधानिकै भन्नुपर्छ। अब संविधान मुताबिक फैसला नगरिकन सेटिङको आधारमा फैसला भयो, त्यो एउटा विषय हो। त्यसपछि कङ्ग्रेसले के गर्छ त्यो अर्को कुरा होला। त्यो कदमलाई सदर गरिदिने, संसद विघटनको कदमलाई सदर गरिदिनका निम्ति संविधानको धारा उल्लेख गर्नुपर्छ होला। संविधानको धारा यतिमा गरिएको व्यवस्था अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको कदम संवैधानिक छ भन्नुपर्छ होला। तर 308वटा धारा कहीँ पनि यो कदमलाई संवैधानिक हो भनेर स्वीकार गर्ने मिल्ने अवस्था छैन। त्यसकारण हामीलाई के लाग्छ भने अदालतले यसलाई सच्याउँछ। अदालतले सच्याइसकेपछि अब त्यसपछि चाहिँ नेपाली कङ्ग्रेस सरकारमा नजाँदा सरकारै बन्न सकेन, फेरि संसद चाहिँ सरकार दिन नसकेको कारणले विघटन हुने स्थितिमा पुग्यो भने नेपाली कङ्ग्रेस सरकारमा जान्छ। तर हामीले 5 वर्षमा सरकारमा नजाने, प्रतिपक्षमा बस्ने भनेर सङ्कल्प गरेका छौँ। संसद पुनर्बहाली हुँदा पनि काङ्ग्रेस बाहेक अरूले नै बहुमत पुर्याएर सरकार बनाउन सक्नुहुन्छ। हामी पहिला त्यो शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर प्रोसेसै अगाडि बढ्न सकेन, फेरि पनि संसदले सरकार दिन सकेन भने अर्ली इलेक्सन गर्ने गरी, अर्ली इलेक्सन भनेको 5 वर्षमा 6 महिना अगाडि नै इलेक्सन गर्न सकिन्छ, त्यो 6 महिना अगाडि इलेक्सन गर्ने गरी चाहिँ सरकारमा जाने परिस्थिति बन्न सक्छ। अदालतले सच्याउँछ भनेर सबैले विश्वास व्यक्त गरिरहँदा, जस्तो नेपाली कङ्ग्रेसले त्यही भनिरहेछ, सबै जो आन्दोलनरत दलहरू छन् ती सबैले अदालतले सच्याउने छ यसलाई भनेर चाहिँ विश्वास व्यक्त गरिरहँदा त्यसो भए आन्दोलन चाहिँ किन गर्नु पर्यो? अनि एउटा कुरा के हुन्छ भने यो कानुनी प्रश्न मात्रै होइन, यो राजनीतिक प्रश्न पनि हो। तपाईँले कसैको हत्या भएको मैले देखिरहेको छु, मैले आफ्नो आँखाले प्रत्यक्ष रूपमा हत्या भएको देख्दा देख्दै मैले यो केस अदालतमा जान्छ, अदालतले फैसला गरेपछि मात्रै म बोल्छु भनेर भन्न मिल्छ? त्यसैले अदालतमा जान्छ, त्यसको कानुनी निरूपण आफ्नो ढङ्गले हुन्छ। तर मेरो आँखाले हत्या भएको देखिरहेको छ, त्यसकारण फलानाले हत्या गरेको भनेर मैले भन्नुपर्छ। त्यसकारण संविधान उल्लङ्घन भएको, तपाईँको यो संविधान कसले बनाएको? नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले होइन। आज शक्ति पृथकीकरणको सिद्धान्तलाई कसले लागू गरेको? हिजो संविधान सभामा केही सांसदले के भन्नुभयो भने अदालतलाई संसदको मातहतमा राख्नुपर्छ। अझ केही सांसदले के भन्नुभयो भने अदालतलाई संसदको समितिको मातहतमा राख्नुपर्छ। त्यति बेला नेपाली कङ्ग्रेसले प्रष्ट ढङ्गले भनेको होइन, अदालत संसदको मातहतमा रहँदैन, समितिको मातहतमा रहने त प्रश्नै हुँदैन। अदालत स्वतन्त्र हुनुपर्छ, अदालत निष्पक्ष हुनुपर्छ, अदालतको आफ्नै कार्यक्षेत्र हुनुपर्छ। अदालत चाहिँ 3टा अङ्ग मध्येको एउटा अङ्ग हो। हामीले अदालतलाई त्यति शक्तिशाली गर्यौँ, बनायौँ। यही गणतन्त्रमा अदालतलाई यति शक्तिशाली बनाउने आन्दोलनको नेतृत्व हामीले गरेका हौँ। त्यसैले त्यो राजनीतिक विषय हो, त्यो अधिकार स्थापित गर्नका निम्ति हामी लडेका छौँ। त्यसैले हामीले यो कदम संविधानभित्र भएको यो व्यवस्था जानी बुझी ल्याएको व्यवस्था हो, विवेकपूर्ण तरिका। हामी के संविधानमा यो व्यवस्था बनाउँदा पागल भएका थियौँ? यदि प्रधानमन्त्रीलाई त्यो अधिकार दिनुपर्छ भन्ने हामीलाई लागेको भए संविधानमा नदिने अवस्था हुन्थ्यो? सब प्रधानमन्त्रीलाई यो अधिकार दिनु हुँदैन भन्ने हामीलाई लागेर संविधानमा प्रधानमन्त्रीलाई यसरी संसद विघटन गर्न अधिकार नदिएको। त्यसैले यो संविधान त हाम्रो आन्दोलनको बलले आएको हो नि। हामी आन्दोलनकारीले अथवा राजनीतिक दलको नेतृत्वमा आएको संविधानको जुन व्यवस्था छ त्यो व्यवस्थालाई प्रधानमन्त्रीले कुल्चिँदै गर्दा अदालतले फैसला गर्छ, त्यसपछि बोल्छु भनेर भन्न मिल्छ? तपाईँले यत्रो बेर यो सेटिङका कुरा गरिरहँदा नि नेपाली कङ्ग्रेसकै सभापति र ओलीका बिचमा पनि सेटिङ छ भन्नेहरू पनि छन् केही चाहिँ? यो हाम्रो कार्यशैली नमिलेको,
सभापतिज्यूले कतिपय भाषणमा बोल्दा चाहिँ यो अलिकति भाका नमिलाएर बोलेको कारणले यस्तो भएको हैन। नेपाल अब जस्तै संवैधानिक नियुक्ति गरिएको छ, त्यो पूर्ण रूपमा असंवैधानिक छ। त्यसलाई नेपाली कांग्रेसले स्वीकार गर्दै गर्दैन। तपाईको चाहिँ अख्तियारको प्रमुख र सदस्यहरू, निर्वाचन आयोगको सदस्यहरू, अन्य विभिन्न संवैधानिक नियुक्ति जुन गरिएको छ त्यो पूर्ण रूपमा असंवैधानिक छ। त्यो नियुक्तिलाई नेपाली कांग्रेसले स्वीकार्न सक्दैन, स्वीकारेकै छैन। त्यहाँ कोही नेपाली कांग्रेसको सदस्य अथवा जिम्मेवारीमा भएको मान्छे त्यहाँ गएको छैन। तर अब कोही चाहिँ पूर्व कर्मचारी हैन, हाम्रो पार्टीको कोही मान्छेसँग नजिक छ होला, त्यो त्यहाँ गयो, त्यसको आधारमा कांग्रेस गएको भनेर भन्न मिल्छ? त्यसैले त्यस्तो कुरामा सेटिङ हुने अथवा नेपाली कांग्रेसले त्यसलाई चाहिँ आँखा चिम्लिएको अवस्था होइन। त्यो संवैधानिक नियुक्तिको पनि हामीले विरोध गरेका छौँ हैन। तपाईको अरू कुनै पनि कुरामा अब सेटिङ विषय त संस्थागत निर्णय गर्ने हो नि। हामीले संस्थागत निर्णय गरिसकेका छौँ। मैले अघि नै भने सभापतिकै सभापतित्वमा बैठक बसेर हामीले निर्णय गरेका छौँ। सभापतिले आफ्नै सभापतित्वमा भएको बैठकको निर्णयलाई उल्लङ्घन गर्न सक्नुहुन्छ? त्यसलाई कसरी बुझ्ने? मत नमिलेको कि मन नमिलेको? के नोट अफ डिसिट कसैले लेखेको थियो र? मत नमिलेको अथवा बहुमतले निर्णय गरेको? निर्णय सर्वसम्मतिबाट भएको छ। हामीले गरेका हरेक आन्दोलन केन्द्रीय कार्य समितिको बैठकको निर्णयबाट भएको छ। तपाईको वडाको तहको आन्दोलन होस् या जिल्ला तहको आन्दोलन होस्, हामीले चाहिँ प्रधानमन्त्रीले गर्नुभएको निर्णयका विरुद्ध चाहिँ हामीले जुन निर्णय गरेका छौँ त्यो निर्णय चाहिँ सर्वसम्मतिले भएको छ। त्यसैले केन्द्रीय कार्य समितिले सबै मिलेर गरेको निर्णयका विरुद्ध न सभापति जान सक्नुहुन्छ। सभापतिज्यूले यो असंवैधानिक होइन भनेर भन्नुभएको छ र? प्रधानमन्त्रीले चाल्नु भएको कदम असंवैधानिक हो उहाँले पनि भनिरहनु भएको छ। अझ उहाँले त 17 गते चुनावै हुन्न, निर्वाचन आयोगले चुनावै गराउँदैन, यो चुनाव यो नाटक हो उहाँले हिजो भनिसक्नुभयो। त्यति हुँदा पनि यदि चाहिँ यही निर्णयलाई सदर गर्यो अदालतले, मानौँ भनिन्छ नि कानुनका 9 सिङ हुन्छ नि, यसै हुन्छ त भन्न सकिँदैन, अब छिटै निर्णय आउला। तर यदि चुनावलाई नै सदर गर्यो भने नेपाली कांग्रेस चाहिँ चुनावमा जान्छ, भाग लिन्छ कि लिँदैन? मतलब त्यसको तर्क के हो? त्यस पछाडि केही तर्क त दिनुपर्छ होला नि, त्यसको केही चाहिँ भाका त लेखिनुपर्छ होला नि, यस कारण त्यसलाई सदर गरियो त भन्नुपर्छ होला नि। त्यसैले उहाँहरूले देखाउनु भएको कारण संवैधानिक छैन भने त्यसलाई चाहिँ एकदमै मान्नुपर्छ भन्ने होइन। अदालतलाई संविधानभन्दा बाहिर गएर निर्णय गर्ने अधिकार छैन। अदालत संविधानभन्दा माथि हुँदैन। अदालत पनि संविधान मातहतमै हुन्छ। अदालतलाई संविधानको वाक्यहरूको व्याख्या गर्ने अधिकार मात्रै हुन्छ, शब्दहरूको व्याख्या गर्ने अधिकार मात्रै हुन्छ। तपाईको वाक्य जोड्ने, शब्द जोड्ने अथवा संविधानलाई नै संशोधन गर्ने अधिकार अदालतलाई हुँदैन। त्यसैले यो संविधानभित्र यो कदमलाई सदर गर्ने कुनै पनि व्यवस्था छैन। हुँदैन भएको व्यवस्थालाई उहाँहरूले कसरी प्रयोग गर्नु होला र? यहाँसम्म आएर समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, यो मौका दिनुभयो, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता प्रदीप पौडेल हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।